गत मंगलबार काठमाडौँको नयाँ बानेश्वरमा आत्मदाह गरेका इलामका प्रेमप्रसाद आचार्यले आत्मदाह गर्नुअघि विभिन्न राजनीतिक दलका नेता, सामाजिक अभियन्ता साथै आफन्तहरूलाई आफ्नो समस्याका बारेमा सन्देश छोडेको पाइएको छ। उनले राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई पनि सन्देश छोडेका थिए। मिश्रले सामाजिक सञ्जाल मार्फत आचार्यले आत्मदाह गर्नुअघि आफूलाई सन्देश छोडेको बताएका हुन्। मिश्रलाई आचार्यले म आमरण अनसन बस्दैछु भनेर सन्देश छोडेका थिए। म आमरण अनसन बस्दैछु प्रेमजी, तपाईँले अस्ति बिहान मलाई पठाएको सन्देश हो यो, तर केही घण्टा भित्रै तपाईँले आत्मदाह रोज्नु भएछ। तपाईँले आफ्नो पत्रमा भने झैँ तपाईँको आत्मदाह देशको परिवर्तनको लागि प्रयास गरिरहेका हामी कयौं र दशकौंदेखि देशको नेतृत्वमा बसिरहेकाहरूको विफलताको परिणाम हो, मिश्रले आचार्यले छोडेको सन्देश सहित सामाजिक सञ्जालमा लेखेका छन्। मिश्रले यो घटना नेतृत्वको विफलताको परिणाम भएको बताएका छन्।